निजी व्यापारीले एकाधिकार कायम गर्न खोज्दा बजारमा चिनीको मूल्य आकाशिएको हो। संसदको सार्वजनिक लेखा समितिले चिनीको मूल्य प्रति किलो 63 रुपैयाँ कायम राख्न सरकारलाई निर्देशन दियो। 53 गेट मूल्य रु 63 बिक्री मूल्यलाई सरकारले कडाईका साथ लागू गरोस्, 63 खुद्रा मूल्यलाई सरकारले कडाईका साथ लागू गरोस्, साथै उखु किसानको भुक्तानी 15 दिनभित्र दिने प्रतिबद्धतालाई व्यवहारमा लागू गर्न सरकारलाई निर्देशन गर्छ। तर समितिको निर्देशन भुइँमा खस्न नपाउँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले त्यसको प्रतिवाद गरे। चिनीको मात्रै नभएर सबै वस्तुको मूल्य तोक्न भन्दै उनले समितिप्रति नै कटाक्ष गरे। सबै चिजको भाव सार्वजनिक लेखा समितिले तोक्दिए राम्रो हुन्थ्यो, तरकारीको भाव उहाँहरूले तोक्दिए राम्रो हुन्थ्यो, चाल चामलको भाव पनि उहाँहरूले तोक्दिए राम्रो हुन्थ्यो, किन उहाँहरूसँग एकुरेट डाटा छ नि। समितिको बैठकमा सदस्य लेखराज भट्टले चाडबाडकै मुखमा बजारमा चिनी महँगो पार्न 1.69 अर्ब रुपैयाँ बराबरको चलखेल भएको धारणा राखेका थिए। त्यसपछि आक्रोशित बनेका मन्त्री यादवले स्वदेशी उद्योगलाई प्रोत्साहित गर्न चिनीमा कोटा निर्धारण गरिएको जवाफ फर्काए। आर्थिक चलखेल भएको प्रमाणित गर्न समेत उनले चुनौती दिए। त समितिमा आएको कुरो त्योभन्दा पहिले नै धेरै कुरा चलखेल भयो, उद्योगीको पक्षमा लाग्यो, भ्रष्टाचार भयो भने व्यापक चिजहरू लगातार आइरहेको छ। त्यो चेकमा दियो कि मलाई लाग्छ बोरामा भयो भने 1 अर्ब पैसा 100 बोरा हुन्छ, एउटा ट्रकमै लोड गर्नुपर्ने हुन्छ। बजारमा चिनीको मूल्य कायम गर्ने विषयमा दुई सरकारी निकाय बीच खोजपेच चलिरहँदा त्यसको मारमा उपभोक्ता परेका छन्। छिटो मूल्य निर्धारण गरेर उपभोक्तालाई राहत दिनुको सट्टा उत्पन्न आपसी विवादले उपभोक्ताप्रति सरकारको उदासीनता छरपष्ट भएको छ। क्यामेरामा राजन राज पराजुलीका साथमा हेमन्त जोशीको रिपोर्ट।